मैले यस पार्टीमा सामेल हुनको धेरै कारणहरु छ। कतिवटा कुरो मेरो अघिको वक्तव्य मेरै साथी श्री राजु बास्नेले भनिसक्नु भएको छ, त्यसले गर्दा म त्यसमा टिप्पणी गर्न चाहन्न। मैले पनि यही एलटीसी कर्मापा इशु 12 लेभल कम्युनिटीमा मेरो विचार राख्ने मन थियो, तर उहाँले सबै कभर गरिदिनु भयो। त्यसो गर्दा समयलाई ध्यानमा राखेर म त्यसपट्टि जान चाहन्न। सरकारले जुन हेल्थ र एडुकेसन सेक्टरमा काम गर्नुभएको छ त्यसले मेरो मनलाई छुएको छ। म वर्ष दिन जस्तोको निम्ति हेल्थ सेक्रेटरी थिएँ, तपाईँहरू कतिजनाले लाई थाहा हुनुहुन्छ। आज कसैलाई रेफर भयो, कसैलाई बिमार भयो भने हिजोको दिनमा त्यो बिमारीलाई रेफर भएको खण्डमा अब कसरी लाने भन्ने विचार उब्जिन्छ, कसरी लाने। तर आज त्यो सङ्कटमा पर्दैन, आज कहाँ लाने भन्ने मात्रै कुरा उब्जिन्छ। किनभने सिक्किम सरकारले मैले खुद स्वास्थ्य विभागमा हेरेको 25,000 रुपियाँ नगद राशि चाहिँ तुरन्त रेफर हुने बित्तिकै उहाँलाई यहाँबाट रेफर भएको ठाउँसम्म पुग्ने धनराशि छुटाएको छ। र त्यसो गर्दाखेरि जुन फ्यामिलीलाई अब कसरी लाने भन्ने विचारबाट आज वर्तमान सरकारले यो मुक्त गरिदिएको छ। यसरी जति पनि विभिन्न हस्पिटलमा रेफर हुन्छ, दिल्लीमा जति पनि अपरेसनहरू हुन्छ, यसमा सरकारले कहिले पनि कसैलाई पनि छुटाएको छैन। यहाँनिर बोन मेरो ट्रान्सप्लान्ट गर्न 18-20 लाखसम्म, किडनी ट्रान्सप्लान्टको 5 लाखदेखि लिएर 18 लाखसम्मको सबै पैसा सरकारले भर्ती गरेको मैले खुद देखेको छु। र यसले मेरो मनलाई छुयो। यसले मलाई छुँदाखेरि मैले सोचेँ कि मैले पनि यो सरकारी नोकरीमा बसेर होइन, तर सिक्किम अनि सिक्किमेलीको निम्ति केही गर्नुपर्ने दिन आएछ भन्ने मलाई लाग्यो। यही वर्तमान सरकारमा म वेलफेयर डिपार्टमेन्टको सेक्रेटरी हुँदा वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री अनि हाम्रो एउटा टोली दिल्लीमा गएको थियो, अनि आज मलाई याद आउँछ जुन चाहिँ त्यो माइनोरिटी एफेयर मिनिस्ट्रीमा जुन सम्माननीय मुख्यमन्त्रीले जुन मन्त्री महोदयको बङ्गलामा गएर जुन सिक्किम अनि सिक्किमेलीको निम्ति हस्पिटलको लागि जुन कुरा राख्नु भयो त्यो आज सफल भएको छ। आज तपाईँहरूको अगाडि यो प्रमाण छ कि सिङताममा 500 बेड हस्पिटल बनिँदैछ, भनेदेखि सोरेङमा पनि 100 बेड हस्पिटल बनिँदैछ, अनि नाम्चीमा पनि बनिँदैछ, अनि पाक्योङमा पनि नयाँ शिलान्यास भइसकेको छ। र यो जुन सरकारको जुन एउटा फार साइटेड जुन प्लान प्रोग्राम रहेको छ यसले मैले आफ्नो मनमा खिलेर मैले यो सरकारमा यो पार्टीमा सामेल भएर काम गर्ने मैले विचार राखेको छु।